कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। भोलिदेखि उपत्यकामा सार्वजनिक सवारी खुल्ने, जोर बिजोर प्रणाली अनुसार 25 सिट भन्दा बढी क्षमताका सवारी सञ्चालन गर्न पाइने। प्रतिनिधि सभा विघटन मुद्दामा विपक्षीको बहस सुरु। महान्यायाधिवक्ताद्वारा संवैधानिक इजलासको दायरामा नपर्ने जिकिर। कम्युनिस्ट आन्दोलन र एमालेलाई नयाँ सिराबाट एकीकृत गर्ने नेता नेपालको धारणा। पार्टी सिद्धान्त विपरीत जानु लोकतन्त्र विरुद्ध। आगामी आर्थिक वर्षका लागि सुदूरपश्चिम प्रदेशले ल्यायो बजेट, बहुमतले पारित। त्रुटि भएका योजना सच्याइने। र बंगलादेशको ढाकामा बम विस्फोट हुँदा 7 जनाको मृत्यु, 50 जना घाइते। ক্ষতিগ্রস্ত হয় ফ্লাইওভারের উপরে এবং নিচে। ঘটনাস্থলে উদ্ধার কাজে যোগ দেয় ফায়ার সার্ভিস। अब खबरको सिलसिला प्रारम्भ गरौं सार्वजनिक सवारी सञ्चालन सम्बन्धी प्रसङ्गबाट। उपत्यकामा भोलिबाट सार्वजनिक सवारी सञ्चालन गर्न पाइने भएको छ। उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीको आजको बैठकले जोर बिजोर प्रणालीको आधारमा 25 सिट भन्दा बढी क्षमताका सार्वजनिक सवारी साधन मात्र उपत्यकाभित्र सञ्चालन गर्न पाइने निर्णय गरेको हो। उपत्यका स्थित 3 जिल्ला प्रशासन कार्यालयले कोरोना संक्रमण रोकथामका लागि जारी निषेधाज्ञालाई थप खुकुलो बनाउँदै एक साता लम्ब्याउने निर्णय गरेका हुन्। बिहान 6 देखि बेलुका 7 बजेसम्म ती सवारी चलाउन पाइनेछ। भौतिक दूरी कायम गर्दै ती सवारी साधनलाई मंगलबारदेखि सञ्चालन अनुमति दिइएको बताइएको छ। यातायात व्यवसायीको तीव्र दबावपछि जिल्ला प्रशासनहरूले शर्तसहित सेवा सञ्चालनको अनुमति दिएका हुन्। अहिले उपत्यकाका 3 जिल्लामा निजी सवारी साधन जोर बिजोर प्रणालीमा सञ्चालन भइरहेका छन्। यसैबीच मंगलबारदेखि काठमाडौँ उपत्यकामा किराना तथा खाद्यान्न पसलहरू दिनभर सञ्चालन गर्न पाइने भएको छ। यसअघि बार तोकिएका पसलहरूलाई पनि प्रत्येक दिन खुल्न पाउने गरी समय निर्धारण गरिएको छ। बैठकले किराना तथा खाद्यान्न पसल बिहानदेखि साँझ 6 बजेसम्म खोल्न दिने निर्णय गरेको हो। साधारण जनताको आवत जावतलाई चाहिँ अलिकति सहजीकरण गर्नको निम्ति अब सार्वजनिक यातायातको अब 25 सिट भन्दा बढी क्षमताका बसहरू चाहिँ बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म सञ्चालन गर्न दिने, त्यसमा स्वास्थ्य प्रोटोकलहरू अनिवार्य रूपमा पालना गर्ने भनेर निर्णय भयो। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा आजबाट विपक्षी तर्फको बहस सुरु भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलास समक्ष सुरुमा राष्ट्रपति, प्रधानमन्त्री र सभामुख पक्षका वकिलहरूले बहस थालेका छन्। महान्यायाधिवक्ता रमेश बडालको नेतृत्वमा सरकारी वकिलहरूले बहस गरिरहेका छन्। महान्यायाधिवक्ता बडालले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा किन संवैधानिक इजलासमा राखियो भनेर प्रश्न गरेका छन्। उनले रिट निवेदकले अदालतलाई झुक्काउने गरी निवेदन दिएकाले खारेज हुनुपर्ने तर्क गरे। प्रधानमन्त्री र राष्ट्रपतिको कदम असंवैधानिक भयो भन्न यो निवेदन संवैधानिक भए नभएको टुङ्गोमा पुग्नुपर्ने भन्दै महान्यायाधिवक्ता बडालले निवेदन नै अदालतलाई झुक्क्याउने गरी आएको बताए। उनले संविधानसँग बाजिएको वा संवैधानिक इजलासले तोकेका कुन मुद्दा अन्तर्गत आएको हो भन्दै अदालतलाई गुमराहमा राख्ने काम भएको बताए। प्रधानमन्त्री केपी ओलीका तर्फबाट पूर्व महान्यायाधिवक्ता द्वय सुशील पन्त र अग्नि खरेलले पनि बहस गर्नेछन्। यसैगरी न्याय
नायब महान्यायाधिवक्ता पदम प्रसाद पाण्डे लगायतले संसद विघटनको प्रतिरक्षामा बहस गर्नेछन्। सरकार पक्षलाई इजलासले 15 घण्टा समय दिएको छ। यो समय सरकारी वकिलसँगै रिट निवेदनको विपक्षीका तर्फबाट निजी कानुन व्यवसायका लागि पनि रहेको हो। सभामुख सापकोटा तर्फका वरिष्ठ अधिवक्ता श्याम कृष्ण खरेल सहित लवकुमार मैनाली, श्रीकृष्ण सुवेदी, उपेन्द्र केसरी न्यौपाने र अधिवक्ता मेघराज पोखरेलले बहस गर्नेछन्। यसअघि हिजो रिट निवेदकका तर्फबाट प्रारम्भिक बहस सकिएसँगै आजबाट सरकार पक्षको पालो पाएको हो। प्रारम्भिक बहसको लागि संवैधानिक इजलासले निवेदक तर्फका वकिललाई 12 घण्टाको समय दिएको थियो। यो समयमा निवेदक तर्फका 36 जना कानुन व्यवसायीले बहस गरेका थिए। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलन र नेकपा एमालेलाई नयाँ सिराबाट एकीकृत गर्ने अभियानमा लाग्न आह्वान गरेका छन्। नेकपा एमालेका तत्कालीन महासचिव मदन कुमार भण्डारीको 70औं जन्म जयन्तीका अवसरमा सन्देश जारी गर्दै नेता नेपालले कम्युनिस्ट पार्टीले प्राप्त गरेको जनविश्वास पार्टी सिद्धान्त विपरीत संविधान र लोकतन्त्रको विरुद्धमा प्रयोग हुनु दुःखद रहेको बताएका छन्। शान्तिपूर्ण र प्रतिस्पर्धात्मक राजनीतिको माध्यमबाट कम्युनिस्ट पार्टीले प्राप्त गरेको जनविश्वासको जगमा देशको संविधान, पार्टी विधान, विधि र सिद्धान्त अनुरूप पार्टी एवं सरकार सञ्चालन नगरी राष्ट्रिय हितमा आघात पुग्ने र लोकतन्त्र विरुद्ध दक्षिणपन्थी बाटो अवलम्बन गर्दै लोकतन्त्रका आधारभूत मान्यताहरू नष्ट गर्ने तथा संविधानमाथि प्रहार गर्ने दिशाको नेतृत्व कम्युनिस्ट पार्टीकै नाम र नेतृत्वमा हुनु दुःखद अवस्था भएको उल्लेख गरेका छन्। विद्यमान वैचारिक, राजनैतिक, सांस्कृतिक, आर्थिक विचलन, विकृति, विसङ्गति, साङ्गठनिक व्यथिति र अन्यायको अन्त्य गर्दै नेकपा एमाले सिङ्गो कम्युनिस्ट र लोकतान्त्रिक आन्दोलनलाई नयाँ सिराबाट एकीकृत गर्ने अभियानमा लाग्न सम्पूर्ण पार्टी नेता, कार्यकर्ता, नेता नेपालले आह्वान गरेका छन्। तत्कालीन नेकपा एमालेका महासचिव जननेता मदन भण्डारीको 70औं जन्म जयन्ती आज मनाइँदैछ। मदन जयन्तीका अवसरमा मदन भण्डारी फाउन्डेसनले प्रधानमन्त्री निवास बालुवाटारमा विशेष कार्यक्रमको आयोजना गरेको छ। जन्म जयन्तीका अवसरमा मदन भण्डारी फाउन्डेसनले विविध सचेतनामूलक कार्यक्रमहरूको आयोजना गर्दै आएको छ। तत्कालीन नेकपा एमालेका महासचिव भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 2050 जेठ 3 गते चितवनको दासढुङ्गामा भएको जीव दुर्घटनामा निधन भएको थियो। भण्डारीको जन्म विक्रम सम्वत 2009 असार 14 गते ताप्लेजुङको ढुङ्गे साँघुमा भएको थियो। कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गराउन जनताको बहुदलीय जनवादको सैद्धान्तिक कार्यक्रम ल्याएका भण्डारीको विशेष योगदान रहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि बजेट बहुमतले पारित भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, जनता समाजवादी पार्टी जसपा र एमाले ओली समूहको असहमतिका बीच बजेट बहुमतले पारित भएको हो। प्रदेश सरकारले 30 अर्ब 33 करोड बराबरको बजेट सोमबार बिहान बसेको प्रदेश सभाको बैठकबाट बहुमतले पारित भएको हो। गत असार 1 गते प्रदेश सरकारका आर्थिक मामिला मन्त्री प्रकाश बहादुर शाहले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरेका थिए। बजेटमाथिको छलफलका क्रममा सत्तारूढ दल नेकपा एमाले र माओवादी केन्द्रकै सांसदहरूबाट विरोध भए पनि अन्ततः अर्थमन्त्री शाह प्रदेश सभाबाट बहुमतले पारित गराउन सफल भएका हुन्। सत्ता पक्षकै सांसदहरूले बिचौलियाहरूसँगको सेटिङमा ल्याइएको बजेटले प्रदेशको समृद्धि हासिल नगर्ने भन्दै संशोधनको माग गरेका थिए। सभामा उठेका प्रश्नको जवाब दिने क्रममा मन्त्री शाहले सोमबार उक्त आरोपबारे गम्भीर असहमति रहेको बताएका छन्। शाहले वार्षिक कार्यक्रम पुस्तिकामा त्रुटिका कारण दोहोरो परेको, नाम र ठेगाना फरक परेका योजनाहरू सच्याउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
चोभारमा निर्माणाधीन सुक्खा बन्दरगाह असार मसान्तपछि सञ्चालन गर्न सकिने भएको छ। इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले चोभारको सुक्खा बन्दरगाह यही असार मसान्तभित्र सम्पन्न गरिसकिने बताएका छन्। बन्दरगाहको काम 90% सम्पन्न भइसकेको र सञ्चालनका लागि पूर्वाधार बनिसकेको उनको भनाइ छ। केही बाँकी रहेका काम यसै आर्थिक वर्षभित्रमै सम्पन्न गरिसकिने पनि गजुरेलले जानकारी दिए। यो 90% भन्दा बढी नै काम सकिसकेको छ भन्ने कुरा चाहिँ आएको छ र अबले हामीले चाहिँ अब यो ड्राइपोर्ट सञ्चालनको लागि चाहिँ हामीले अब यसको पूर्वाधारहरू चाहिँ बनाइसकेको छौँ र भोलिको दिनदेखि पनि अब हामीले चाहिँ अब यसमा चाहिँ सुक्खा बन्दरगाह सञ्चालन गरौँ भनेदेखि हामी सञ्चालन गर्ने अवस्थामा आइसकेको छ। अब विशेष गरेर हाम्रो पूर्वाधारको कुरा गर्दाखेरि अब हाम्रो चाहिँ भन्सारको लागि र क्वारेन्टिनको लागि चाहिँ बिल्डिङ तयार भइसकेको छ। अहिले प्रशासनिक भवन निर्माण भइसकेको छ भने ठूला ठूला गोदामहरू 2वटा निर्माण भइसकेको छ। कन्टेनर यार्ड पनि तयार भइसकेको छ। बन्दरगाहका निर्माणले बाहिरी देशबाट सिधै काठमाडौँ आउने सामग्रीहरू ल्याउन सहज हुने कार्यकारी निर्देशक गजुरेलले बताए। अब काठमाडौँमा चाहिँ यो चाहिँ अब एउटा बोर्डर भन्दा पनि बोर्डरमा नभइकन यो चाहिँ अब उपत्यकामा बनेको छ, क्यापिटल सिटीमा बनेको छ। अब यो चाहिँ विशेष गरेर अब बाहिरी देशबाट आउने सामानहरू चाहिँ अब जो काठमाडौँको गन्तव्य हुन्छ उहाँहरूले चाहिँ होइन म वीरगञ्ज, विराटनगर, भैरवा, नेपालगञ्जमा चाहिँ क्लियर गर्दिनँ, सिधै आएर म चाहिँ काठमाडौँको सामान चाहिँ काठमाडौँमा चाहिँ म कस्टम तिर्छु र म यही क्लियर गर्छु भन्यो भने उसले चाहिँ अब भोलिको दिनमा यो सञ्चालन आएपछि चाहिँ उहाँहरूले चाहिँ यहीँ ल्याएर क्लियर गर्न चाहिँ सक्नुहुन्छ। त्यो एउटा चाहिँ फाइदाको कुरा हो। व्यापारलाई सहजीकरण गर्ने, सामानको ढुवानी ओसार पसार गर्ने मूल्य घटाउन यसले महत्त्वपूर्ण योगदान दिने बताइएको छ। पृथ्वी राजमार्ग हुँदै बन्दरगाहसम्म सामान ढुवानी गरिने उनले जानकारी दिए। बन्दरगाहको निर्माण लागत अनुमान 1 अर्ब 80 करोड रहेको बताइएको छ। पर्वतको कुस्मा नगरपालिकाले आर्थिक वर्ष 2077-78 मा भएका विकासे कामको अनुगमन थालेको छ। नगरपालिकाले चालू वर्षमा भएका खानेपानी, सिँचाइ, सडक, पर्यटन, कृषि, पशु क्षेत्रको अनुगमन गर्न थालेको हो। आर्थिक वर्षको अन्तिममा भुक्तानीका लागि नगरपालिकाका उपप्रमुखको संयोजकत्वमा टोली बनाएर अनुगमन सुरु गरिएको छ। 14वटा ओडा रहेको नगरपालिकाले सबै ओडामा भएका विकासे काम तथा आय आर्जनको कामको अनुगमन गर्न थालेको छ। कोरोनाको कारण ढिलो गरी सम्पन्न भएका विकासे काम तथा अन्य योजनाको भुक्तानी अगाडि अनुगमन गर्न लागि नगरपालिकाले जनाएको छ। नगरपालिकाद्वारा सञ्चालनमा रहेका आयोजनाहरूको चाहिँ अहिले अनुगमनको क्रममा हामी छौँ। यो आर्थिक वर्षमा पनि कोभिड-19 को महामारीबाट हामी प्रभावित भयौँ, जसले गर्दाखेरि सबै योजनाहरू राम्रो तरिकाले कार्यान्वयन गर्नको लागि असमर्थ नै छौँ। कोभिड-19 सँगै पनि सुरक्षाका मापदण्डहरू अपनाएर नगरपालिकाबाट विनियोजित बजेट, प्रदेश सभा, सङ्घ लगायत विभिन्न निकायहरूबाट आएका योजनाहरूलाई हामीले समग्र रूपमा अहिले अनुगमन गरिराखेका छौँ। चालू वर्षमा सम्झौता भई कार्यान्वयनमा रहेका साना ठुला 158 योजनाको अन्तिम भुक्तानी दिनु अगाडि अनुगमन गरिएको बताइएको छ। नगरपालिकाका उपप्रमुख र ओडाका प्रतिनिधि सञ्चारकर्मीहरूको सहभागितामा भएको अनुगमनमा अधिकांश योजनाको काम अन्तिम चरणमा पुगेको देखिन्छ। अहिलेसम्म यस्ता योजनाको भौतिक प्रगति 70% भएको नगरपालिकाका सूचना अधिकारी ध्रुव पौडेलले जानकारी दिए। कोरोनाको दोस्रो लहरको कारण अत्यावश्यक योजनाको काम भइरहेको उपभोक्ताहरूले बताएका छन्। स्थानीयको माग र आवश्यकतालाई हेरेर योजना प्राथमिकताका साथ काम भइरहेको उपभोक्ताहरूको भनाइ छ। कुस्मा नगरपालिकाबाट 5 लाख अनि कुस्मा नगरपालिका वार्ड नम्बर 1 बाट पाङबाट 1 लाख रुपैयाँ गरेर 2 किलोमिटर भन्दा बढी बाटो चाहिँ हामीले खोल्न सफल भइयो। त्यसपछि अहिले चाहिँ के छ भन्नुहुन्छ भने बिचमा पहिरो गएको छ, अर्को वर्ष अब चाहिँ बजेट हाल्दा यसलाई
नगरले बजार क्षेत्रभन्दा विकटका ओडाहरूलाई प्राथमिकता दिँदै विकासे योजनामा चासो देखाउँदै आएको छ। कुस्मा नगरपालिकाको पाङ, आर्थर, खौला लाकुरी, ठुलो पोखरी, पिपलटारी, दुर्लुङ जस्ता विकट ओडालाई प्राथमिकतामा राखेर योजना सञ्चालन भएको नगरपालिकाले जनाएको हो। अनुगमनमा नगरपालिकाद्वारा विनियोजित बजेटका योजना तथा नगरको जिम्मेवारीमा आएका अन्य निकायका आयोजनाको समेत अनुगमन गरिएको हो। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट। भोपाल मानसिंह कार्की प्रज्ञा परिषदले सिन्धुपाल्चोकका बाढी र पहिरो पीडितलाई सहयोग हस्तान्तरण गरेको छ। प्रज्ञा परिषदले एभिन्यूज खबर मार्फत सिन्धुपाल्चोकका बाढी पीडितलाई सहयोग हस्तान्तरण गरेको हो। प्रज्ञा परिषदले बाढी र पहिरोका कारण मानवीय र भौतिक क्षति भोगेका सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बु लगायतका पीडितका लागि सहयोग रकम एभिन्यूज खबर मार्फत हस्तान्तरण गरेको छ र यसै क्रममा एभिन्यूज खबरको टोली सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका पुगेको छ। राहतको लागि सहयोग हस्तान्तरणका बारेमा अब हामी के छ पछिल्लो अवस्था, के कसरी कार्यक्रमहरूलाई अगाडि बढाइराखिएको छ यो विषयमा जानकारी लिन्छौँ। यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता सुशील पाण्डे। सुशील, सहयोग हस्तान्तरणको बारेमा पछिल्लो अपडेट के छ, के कसरी कार्यहरूलाई अगाडि बढाइदैछ, जानकारी गराउनुस् न। प्रभा, हामी केही समय अगाडि मात्रै सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका वडा नम्बर 2 को क्युल भन्ने स्थानमा आएका छौँ। हामी यहाँ दृश्यमा देख्न सक्छौँ यतिखेर हाम्रा सहयोगी हातहरू भोपाल मानसिंह कार्की प्रज्ञा परिषद, त्यसै गरी अकाबे चर्च, त्यसै गरी एफजिटी नेपालको सहयोगी हातहरूको एभिन्यूज खबरको सहकार्यमा हामीले केही सहयोग सामग्री सहित हामी आएका छौँ। र एउटा महत्त्वपूर्ण कुरो, योभन्दा अगाडि नै हामीले हिजो नै करिब 8 लाख जतिका सामग्रीहरू, विशेष गरी यहाँको आवश्यकता अनुसारको जस्ता पाता, त्यसै गरी अन्य सामग्रीहरू, शौचालयमा प्रयोग हुने सामग्रीहरू, प्यानहरू, त्यसै गरी टेन्टहरू र लत्ता कपडाहरू हामीले यहाँ ल्याएका छौँ। र हामी यहाँ दृश्यमा देख्न सक्छौँ थुप्रै, हामी यहाँ आइसकेपछि थुप्रै स्थानीयवासीहरू यहाँ आउनुभएको छ। हामीसँग यहाँका वडा अध्यक्षज्यू पनि हुनुहुन्छ र दृश्यको हामी नजिकै देख्न सक्छौँ नेपाल प्रहरीको इलाका प्रहरी कार्यालय हेलम्बुको यो भवन तबाह भएको छ। प्रभा, हामी दृश्यमा देखाउन चाहन्छौँ र दर्शकहरूलाई हाम्रो नजिकैबाट मेलम्ची नदी अहिले पनि गडगडाएर बगिरहेको छ र हामी दृश्यमा देख्न सक्छौँ जुन हामी अहिले बगरको रूपमा देखिरहेका छौँ त्यो बगर कुनै समय प्राकृतिक रूपमा निकै सुन्दर गुलजार बस्ती थियो। हेलम्बुको क्युलको बस्ती हरियालीले छाएको बस्ती थियो। तर यतिखेर हामी दृश्यमा जे देखिरहेका छौँ यो नेपाल प्रहरीको इलाका प्रहरी कार्यालय हेलम्बुको भवन। यही भवनबाट करिब 15 भन्दा बढी जवान र अधिकृतहरूले नेपाली जनतालाई अथवा यहाँका जनतालाई सेवा गरिरहनु भएको थियो र असार 4 गते यो भवन पूर्ण रूपमा ध्वस्त भएको छ। हामी हुन त सक्लै छ, तर जगबाट जसरी भत्किएको छ यो एउटा मेलम्ची नदीले गरेको यो तबाहको दृश्य र यो नजिकै थुप्रै स्थानीय व्यक्तिहरूको घरहरू थिए र त्यो अहिले बसमा परिणत भएको छ। हामीलाई लाग्ने नदीको नजिक किन घर पाएको होला, तर यहाँ स्थानीयहरूसँग बुझ्यौँ मिटरभन्दा पर थियो त्यतिखेर यो मेलम्ची नदी थियो र यहाँ हरियो चौर थुप्रै बस्तीहरू र निकै सुन्दर थियो यो स्थान तबाह भएको छ। र यहाँ कुराकानी गर्नका निमित्त मसँग यतिखेर प्रभाव हेलम्बु गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष पनि हुनुहुन्छ। हामी उहाँसँग त्यतिखेर के भएको थियो, परिस्थिति के छ, विशेष गरी हामीलाई भनेको एभिन्यूज खबरलाई अथवा एभिन्यूज पत्रलाई पनि आएको गुनासो भनेको मेलम्ची बजारमा चाहिँ बाढी पीडितहरूलाई त्यहाँ धेरैले राहत अथवा सहयोग सामग्री अथवा एभिन्यूज पहललाई पनि आएको गुनासो भनेको मेलम्ची बजारमा चाहिँ बाढी पीडितहरूलाई त्यहाँ धेरैले राहत अथवा सहयोग सामग्रीहरू प्रदान गर्न आउनुभयो। तर क्युल अथवा यहाँ नजिक रहेको चनौटे अथवा हेलम्बु बजारलाई चाहिँ मानिसहरूले बिर्से भन्ने गुनासो आइसकेपछि हामीले यहाँका स्थानीय जनप्रतिनिधिहरूसँग कुराकानी गरेर एभिन्यूज खबरको एभिन्यूज पहल मार्फत हाम्रा सहयोगी हातहरू भोपाल मानसिंह कार्की प्रज्ञा परिषद, त्यसै गरी एफजिटी नेपाल, त्यसै गरी अकाबे चर्च लगायतका सहयोगी हातहरूको सहयोग र एभिन्यूज
पहलको सहकार्यमा करिब हामीले 8 लाख जतिको सामग्री यहाँ ल्याएका छौँ र यहाँको अहिलेको आवश्यकताका बारेमा हुन त यस अगाडि पनि हामीले पटक पटक कुराकानी गरेका छौँ यहाँका जनप्रतिनिधिहरूसँग। तर यतिखेर अहिलेको अवस्था के छ, अब मैले अघि केही अनौपचारिक ढङ्गबाट यहाँका स्थानीयहरूसँग पनि कुराकानी गरेँ। उहाँहरूले तत्कालको लागि खाद्यान्न अथवा अरू सामग्री भन्दा हामीलाई बाँसको व्यवस्था गर्नको लागि स्थानीय तहबाट स्थानीय सरकारले अथवा तपाईँहरू जस्तो सहयोगी संस्थाहरूले पनि पहल गरिदिए हुन्थ्यो भन्ने खालको अपेक्षा उहाँले राख्नुभएको छ। यतिखेर भने म अहिले यहाँ सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्षसँग कुराकानी गर्छु र अहिलेको अवस्था के छ, उहाँहरूको अपेक्षा के छ, हामीले सहयोग ल्याउँदा के कुरालाई प्राथमिकतामा दिएर ल्याउने भन्ने कुरामा कुराकानी गर्नका निमित्त यतिखेर वडा अध्यक्षजी हुनुहुन्छ। हजुर वडा अध्यक्षजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। यो दृश्यमा जे देखिरहेका छौँ अब यो त अहिले बगरमा परिणत भएको छ होइन। मानिसहरूले भन्छन् अब खोला नजिक घर बनाएका रहेछन् अनि खोला लग्यो भन्ने खालको हल्का टिप्पणीहरू पनि गरेको सुनियो। मैले यहाँका स्थानीयहरूसँग कुराकानी गर्दा यो निकै प्राकृतिक सुन्दरताले भरिपूर्ण यो बस्ती कुनै समय अब यहाँबाट हामी जुन ठाउँमा उभिरहेका छौँ यहाँबाट करिब 50-60 मिटर पर थियो खोला भन्ने कुरा आइरहेको थियो। कस्तो थियो अहिले तपाईँले कस्तो लगेको छ, के कारणले यो खालको यो प्राकृतिक विपद आइलाग्यो होला? यो 1 नम्बरमा चाहिँ मेलम्ची नदीमा असार 1 गते 78 साल असार 1 गते चाहिँ तपाईँको यहाँ ठुलो भीषण पहिरो आयो। त्यो पहिरो आएको कारण चाहिँ तपाईँको 1 नम्बरमा मेलम्ची खाने पानी पनि तपाईँको 1 गते नै तपाईँको यता फर्काउने भन्ने तपाईँको जेठको 24 गतेदेखि नै माइकिङ गरेर आएको थियो। अनि त्यसदेखि तपाईँको माथिबाट पहिरो झऱ्यो, त्यसपछि त्यो पानी पनि तपाईँको यता मिसिसकेपछि यहाँ 4 किलोमिटर लामो चाहिँ तपाईँको मेलम्ची खानेपानीभित्र निस्केको मकिङ चाहिँ डम्पिङ गरेको थियो। त्यो डम्पिङ सायदको तपाईँको आउँदाखेरि तपाईँको यो हरियाली तपाईँको यो मेलम्ची खानेपानी नदी अहिले तपाईँको बगरको रूपमा परिणत भएको छ। त्यो भएर पहिला योभन्दा तपाईँको धेरै गहिरो पनि थियो। त्यो छेउमा तपाईँको त्यो जङ्गलहरू पनि धेरै छ। अहिले चाहिँ के छ, अब तपाईँहरूको अहिलेको अवस्था के छ? अब जस्तै सहयोग सामग्री राहत ल्याउने नाममा मानिसहरू त आइरहनु भएको होला होइन, त्यही अनुसार हामी पनि आएका छौँ र अहिले तत्कालको अवस्था के रहेछ भनेर बुझ्नको लागि पनि एभेन्युज खबरको एभेन्युज पहलको यो पहल हामीले त्यसकारण पनि हामी यहाँ आएका छौँ अहिले। र अब भविष्यमा अघि मैले केही अनौपचारिक ढङ्गबाट यहाँका स्थानीयहरूसँग कुराकानी गर्दा उहाँहरूलाई थाप बाँसको व्यवस्था गरिदिए हुन्थ्यो भन्ने खालको अपेक्षा पायौँ। तपाईँलाई चाहिँ के लाग्छ यहाँका बाढी पीडितहरूका लागि के गरिदिनु पर्ने आवश्यकता छ? बाढी पीडितहरूलाई चाहिँ अहिलेको आवश्यकता चाहिँ तपाईँको रासिन भन्दा पनि जस्ता पात्रको रूपमा 1 नम्बर समस्या छ। 1 नम्बर समस्या त तपाईँको यो बस्ती निर्माण गर्नको लागि बाटो आवश्यकता छ। बाटो खोल्ने क्रममा हामी 4 दिन आज 5 दिन हुन्छ लगातार लागेका छौँ। तपाईँको त्यो बाटो यता तपाईँको ट्रेक खोलिसकेपछि हामी चाहिँ तपाईँको यो विस्थापित समुदायहरूको चाहिँ तपाईँको एक गरेर चाहिँ हामी तपाईँको अहिले तत्कालको लागि चाहिँ तपाईँको अस्थायी रूपमा हामी बाँसको व्यवस्था गर्छौँ। त्यसपछि तपाईँको उहाँहरूले पुनर्निर्माणको लागि चाहिँ हामी सबै एकिङ गरिसकेपछि सकेसम्म चाहिँ हामीले एकीकृत बस्तीको रूपमा चाहिँ परिणत गर्ने भन्ने कल्पना चाहिँ छ। उहाँहरूको सहमति उहाँहरूकै के अरे सहकार्यमा चाहिँ सल्लाह सुझावमा हामीले तपाईँको सुझाव लिँदै तपाईँको वडाको हिसाबले तपाईँको गाउँपालिकाको हिसाबले हामी तपाईँको सम्पूर्ण विस्थापित समुदायहरूलाई चाहिँ तपाईँको एकै ठाउँमा राखेर एकीकृत बस्ती रूपमा हामी परिणत गर्नेछौँ। त्यसमा अहिले पनि तपाईँको अहिलेदेखि नै यो बस्तीको एकीकृत रूपमा हुने हो भने चाहिँ तपाईँको अहिले नै तपाईँको अस्थायी रूपमा नै तपाईँको एकीकृत हिसाबले तपाईँको बनाउनुपर्छ भनेर हामी लागेका छौँ। हामीले तपाईँको समुदायहरूसँग सुझाव दिएका छौँ, सल्लाह लिएका छौँ। त्यो हिसाबले तपाईँको एकै ठाउँमा बस्नु पर्छ भन्ने चाहिँ तपाईँको हाम्रो ठुलो तपाईँको आशा पनि हो, मनसाइ पनि। यहाँ कति जति मानिसहरू पीडित हुनुभएको छ अथवा कति जति घरहरू बगायो अथवा कोही व्यक्ति पुरै जग्गाहरू बगाएर सुकुम्बासी भएको पनि स्थिति छ कि के छ? हेलम्बु गाउँपालिकामा चाहिँ तपाईँको विस्थापित यो बाढी पहिरोले बगाएको घर चाहिँ 110 हो। 110 मध्येमा चाहिँ तपाईँको अहिले तपाईँको सुकुम्बासी त्यसमा अन्त ठाउँबाट आएर घर बनाएर बसेका 4 आना 2 आना 3 आनामा घर बनाएर बसेका सुकुम्बासीकै रूपमा चाहिँ तपाईँको अहिले त्यति पहिचान भएको छैन। हामी पहिचान गर्नलाई हामी तपाईँको खटिराख्नेछौँ। त्यसलाई चाहिँ तपाईँको हामी एकजिट तपाईँको डाटा निकालिसकेपछि हामी त्यसलाई सुकुम्बासी यति तपाईँको गैर सुकुम्बासी चाहिँ यति रहेछ भनेर हामी एकजिट निकालेर त्यसमा चाहिँ हामीले चाहिँ चाहेको चाहिँ के हो भने एकीकृत बस्ती पनि तपाईँको ओडाले बनाउन सक्ने गाउँपालिका
अरू संस्थाहरूले पनि बनाउनका निम्ति मैले आह्वान पनि गर्छु किनभने तब यहाँ चिउरे खार्कामा तपाईँको 22 घरधुरी चाहिँ विस्थापित नै हो त्यो चाहिँ तपाईँको एकीकृत रूपमा एकै ठाउँमा तपाईँको बनाउने भनेर त्यो हामी तपाईँको लागेका छौँ त्यो लागेका अनुसार चाहिँ हामी उहाँहरू चाहने एकीकृत चाहनुहुन्छ भने तपाईँको साबिकको 1 नम्बरका मानिस समुदायहरू अहिले चाहिँ तपाईँको 2 नम्बर आएर बनाउने कुरा गरेका छौँ त्यो भएर कारण उहाँहरूको सहमतिमा हामी गर्नेछौँ त्यसो गरी गणेशमा 35वटा अस्थायी ट्रेनहरू मुनि बसेर तपाईँको जीवन बुझिरहेका छौँ त्यसलाई पनि हामीले एकै ठाउँमा अहिलेको रूपमा हामीले वासस्थान गर्छौँ व्यवस्थापन गर्छौँ त्यसपछि थाई रूपमा चाहिँ हामीले तपाईँको त्यही एकीकृत बस्ती उहाँहरूकै सुझाव उहाँहरूकै सल्लाहमा चाहिँ हामी तपाईँको एकै ठाउँमा बनाउने तर्खर हामी ओडाले निर्णय गर्छौँ ओडा र सँगसँगै तपाईँको गाउँपालिकाले निर्णय गर्ने होला त्यो सँगसँगै प्रदेश सरकारमा पनि हामी त्यो खालको ल हुन्छ वडाध्यक्षज्यू तपाईँहरूको यो एकीकृत बस्ती निर्माणका निमित्त हामी एभिन्युज खबर र एभिन्युज टेलिभिजन एभिन्युज खबर टेलिभिजनको एभिन्युज पहल मार्फत पनि हामीले हाम्रो ठाउँबाट पनि पहल गरौँला यहाँलाई अहिले धेरै धेरै धन्यवाद छ त्यसै गरी यहाँ थुप्रै स्थानीयहरू यहाँ आउनुभएको छ उहाँहरूमध्ये म केही स्थानीयहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेको छु हजुर यहाँको शुभ नाम मेरो नाम फलाबहादुर सेती हो सर यहाँको घर कहाँनिर पर्छ यो चनौटी भन्दामा सिरोटारमा हजुर अनि त्यहाँ चाहिँ के क्षति पुगेको छ हाम्रो जति त त्यो क्षति त यो खोलाले सबैको गरायो तर खेती योग्य जमिन भनेको चाहिँ त्यहीँनिर गयो सिमखेत भन्ने फाँट थियो ठुलो फाँट हजुर त्यो फाँटमा जम्मा अहिले सङ्कलन गर्ने मान्छेले भने 392 रोपनीको फाँटै त्यसरी गर्यो अनि घर त कति भयो मगी थियो फेरि 7.5 लाख आनाको त्यही मगी भएर अनि 4 आना 3 आना घर जग्गा किन्दै घर बनाउँदै गर्ने घर लग्यो भने कतिको त तपाईँको जग्गै लग्यो सबैलाई हाम्रो चनौटी यहाँबाट कति टाढा पर्छ चनौटी भने यहाँबाट त त्यो 3 किलोमिटर टाढा होला कति घर जतिमा क्षति पुगेको छ त्यहाँ घटेसँग चाहिँ अब मैले त गिन्ती गरेको छैन हजुर 15-20 घर चाहिँ सबै लगिसक्यो अनि त्यहाँको अहिले बाढी पीडितको अवस्था कस्तो छ त्यहाँको एकदम दयनीय छ त्यो ठुलो चनौटे बजारै सबै बजारै है किनार घर छाड्छन् यतापट्टि हाम्रोपट्टि ठुलो यस्तो फाँट 292 रोपनी फाँट लगेर किनारमा घरधरि सबै भइदिइराखेको छ कोही बगाएरै लग्यो अनि खेतीहरू त कसैको चाहिँ त्यहाँ घर भयो भने 2 आना 4 आना घरमा घरेर किनेर बस्नेको माथि होला हजुर कसैको त सबै त्यहीँ लगेर सबै लग्यो वंशी सुकुम्बासी बने कति त्यहाँ मात्रै हुन्छ हस् यहाँलाई धेरै धन्यवाद छ रश्मित यतिखेर हामी सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका वडा नम्बर 2 को क्युल भन्ने स्थानमा छौँ र इलाका प्रहरी कार्यालय हेलम्बुको दृश्य हो भवन जगदेखि यसरी ढलेको छ कि हामी दर्शकबिन्दुहरूलाई देखाउन चाहिरहेका छौँ यो भवनबाट नेपाल प्रहरीले यहाँका जनतालाई सेवा प्रदान गरिरहेको थियो तर आफै यस्तो स्थितिमा छ नेपाल प्रहरीका जवानहरू अहिले यतिखेर नजिकै कुनै अरूको घरमा कोठा भाडामा लिएर उहाँहरूले नेपाली जनताको सेवा गरिरहनु भएको छ तर दृश्यमा यो भयावह अवस्था यो तबाह यो देख्न सकिन्छ यहाँलाई लाग्न सक्छ यो खोलाको नजिक बनेको रहेछ घर होइन दर्शकबिन हामी जानकारी गराउन चाहौँ करिब 50 मिटर पर थियो मेलम्ची खोला जतिखेर यो भवन यहाँ बन्दै थियो र अहिले हामी दृश्यमा यहाँ बगर देख्दैछौँ यहाँलाई लाग्न सक्छ खोला नजिकै घर बनाएको कारणले गर्दाखेरि बाढी पस्यो होला तर त्यस्तो होइन खोला करिब 60 मिटर पर थियो निकै गहिरो थियो मेलम्ची खोला सुन्दर हरियाली र भरिपूर्ण अवस्थामा रहेको यो क्युको यो बस्ती सुशील आज आयोजित सहयोग हस्तान्तरणको कार्यक्रम सकिसकेको छ या यो बाँकी नै छ र अबका दिनमा एभिन्युज खबर लगायतका अन्य सङ्घ संस्थाले के कस्तो भूमिका राख्नेछन् त्यहाँ सहयोगको लागि यो विषयमा चाहिँ जानकारी गराउनुहोस् न सामान यहाँ पठाएको हाम्रा भूभागमान कार्की प्रजा परिषद त्यसै गरी नेपाल त्यसै गरी अगापे चर्चको सहकार्यमा
एभनिङ पहलको एभनिङ खबरको एभनिङ पहल कार्यक्रमको सहकार्यमा हामीले हिजो नै यहाँ सामग्रीहरू पठाएका छौँ। जस्ता पठाएका थियौँ एभनिज खबरको एभनिज पहल कार्यक्रमको सहकार्यमा हामीले हिजो नै यहाँ सामग्रीहरू पठाएका छौँ। जस्ता पाता पठाएका थियौँ, त्यसै गरी टेन्टहरू, त्यसै गरी लत्ता कपडाहरू, अनि शौचालयमा प्रयोग हुने प्लास्टिकका प्यानहरू पाइन्छन्, ती प्यानहरू हामीले यहाँ हिजो नै ल्याएका छौँ र आज चाहिँ यहाँका जनप्रतिनिधिको उपस्थितिमा त्यो वितरण गर्ने कार्यक्रम पनि छ। र भविष्यमा पनि हामीले यहाँका केही स्थानीयहरूसँग कुराकानी गर्दा कति व्यक्तिहरू उहाँहरू सुकुम्बासी बन्नुभएको छ, थापथलोको अवस्था एकदमै अब के हुने हो थाहा छैन। अहिले टेन्ट मुनि अथवा उहाँहरू त्रिपाल मुनि बस्न बाध्य हुनुभएको छ। त्यसकारण एउटा स्थायी घर बनाएर हामीलाई त्यहाँ स्थानान्तरण गर्न पाए हुन्थ्यो, त्यो सहयोग चाहिँ गर्न पाए हुन्थ्यो तपाईँहरूले भन्ने खालको अपेक्षा हामीले राख्नुभएको छ। त्यसका निमित्त हामीले सम्बन्धित निकायमा यहाँका जनप्रतिनिधिहरूको सहकार्यमा हामी समन्वय गर्नेछौँ। एभनिज खबरले त्यो समन्वय गर्नेछ। प्रभाव विशेष गरी यहाँका स्थानीयहरूको चाहिँ तत्कालको लागि अहिले हामीलाई राहत भन्दा पनि हुन त तत्कालको लागि पनि केही आवश्यकताहरू छन्, तर ती आवश्यकताले मात्रै हाम्रा सम्पूर्ण आवश्यकता सम्बोधन हुने स्थिति छैन। हामी सुकुम्बासी भएका छौँ, हामी घरबार विहीन भएका छौँ। त्यसकारण घर निर्माण गरेरै हामीलाई त्यहाँ राखिदिन सक्ने खालको सहयोग दिए हुन्थ्यो भन्ने अपेक्षा छ। निकै जायज अपेक्षा छ। जानकारीका लागि उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता सुशील पाण्डे र हामीलाई सिन्धुपाल्चोकको हेलम्बुमा आयोजित सहयोग हस्तान्तरणका बारेमा विस्तृतमा जानकारी गराउनु हुँदै थियो भने असार 1 गते मेलम्ची नदी र इन्द्रावती नदीमा आएको बाढीका कारण मेलम्ची नगरपालिका त्यसै गरी हेलम्बु गाउँपालिकामा थुप्रै भौतिक संरचनामा क्षति पुगेको छ र त्यहाँका बासिन्दाका लागि सहयोगको ठाउँ-ठाउँबाट विभिन्न सङ्घ संस्थाहरूले त्यहाँ सहयोग गरिरहेका छन् भने यसै क्रममा भोपाल मानसिंह कार्की प्रज्ञा परिषदले सिन्धुपाल्चोकका बाढी र पहिरो पीडितलाई सहयोग हस्तान्तरण गरेको छ एभी न्युज खबर मार्फत। र यही सहयोग हस्तान्तरणका बारेमा हामीसँग कुराकानी गर्नुभयो र एभी न्युज खबरको टोली अहिले सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका पुगेको छ। अब बाँकी खबर। मनसुन सुरु भएसँगै देशभर वर्षा भइरहेको छ। वर्षातका कारण काठमाडौँको बागमती, विष्णुमती, मनोहरा लगायतको नदीमा पानीको सतह बढेको छ। यी नदीमा पानीको सतह बढेसँगै विशेष गरेर किनारामा रहेका सुकुम्बासी बस्तीमा बाढी पस्ने खतरा बढेको छ। शुक्रबार साँझदेखि नै देशका अन्य भागमा जस्तै काठमाडौँ उपत्यकामा पनि भारी वर्षा भइरहेको छ। वर्षातका कारण काठमाडौँको बागमती, विष्णुमती, मनोहरा लगायतको नदीमा पानीको सतह बढेको छ। यसले गर्दा यी नदीको किनारमा बसोबास गरेका सुकुम्बासी बस्तीभित्र बाढी पस्ने खतरा बढेको छ। खोला किनारमा बसोबास गर्ने स्थानीय भने विगत वर्षहरूमा जस्तै खोला बढेर बस्तीमा पस्ने डरका साथै अव्यवस्थित व्यवस्थापनका कारण ढलको समेत समस्या भएको बताउँछन्। ढलबाट आएर वर्षै बिची कोडो भर्छ, के गर्ने? घरभित्र छिर्छ, कहिले राति आउँछ, बाबर साबर हुन्छ। 1-2 चोटि त ऊ माथिर त्यो बाटोतिर लुगा सामानहरू राखेर बस्यो नि हामी। यहाँको समस्या भनेको त्यही हो, हाम्रो यो ढलले गरेर होइन अलिकति समस्या हुन्छ। पानी ठुलो आयो भने चाहिँ आउँछ, नत्र आउँदैन। त्यस्तो गरेर खोलाको पानीको त त्यति डर छैन हामीलाई। गत साल मनोहरा खोलामा बाढी आउँदा मानवीय क्षति समेत भएको थियो। विपद जोखिम व्यवस्थापन तथा न्यूनीकरण प्राधिकरणले 3 जिल्लाका खोला किनारमा भएका बस्तीको संरक्षणका लागि स्थानीय तहसँग समन्वय गरी कार्ययोजना तयार पारेको बताएको छ। अहिले मुख्य रूपमा एउटा जाइकासँग हामीले एउटा समन्वय गरेर जाइकाले रिजिलियन्ट काठमाडौँ भ्याली भन्ने एउटा प्रोजेक्ट हामी सँगै काम गरिरहेका छौँ र यसमा चाहिँ हामीले सबै स्थानीय तहहरू 18वटै स्थानीय तहहरूसँग मिलेर एउटा एकीकृत योजना बनाउने र त्यसलाई क्रमशः कार्यान्वयन गर्ने र निर्माणको आधार तयार गर्ने तर्फ हामी लागिरहेका छौँ। काठमाडौँका विभिन्न नदी र खोलाहरूको पानी बाहिरिने नाका चोभार गल्छीमा पनि पानीको बहाव निकै बढेको छ। यसलाई कम गर्न जलाधार क्षेत्रमा पानीको बहावलाई नियन्त्रण गर्नका लागि माथिल्लो शिवपुरीमा एडीबीको सहयोगमा काम भइरहेको छ। यो माथिल्लो क्षेत्र जलाधार क्षेत्रमा नै बर्खाको पानीलाई नियन्त्रण गरेर बिस्तारै कन्ट्रोल रूपमा खोल्नुपर्छ भनेर अहिले धाप क्षेत्रमा यो शिवपुरी क्षेत्रमा एडीबीको सहयोगमा केही आयोजनाहरू सञ्चालनमा छन्। यसरी वर्षेनी उपत्यकामा मात्र नभई देशैभरि नदी किनारामा बस्ने सुकुम्बासीलाई वर्षायाममा बाढीको चिन्ताले सताइरहन्छ। बाढीले सयौं घर र धनजनको क्षति भइरहँदा सरकारले भने न्यूनीकरणका लागि काम भइरहेको बताउँदै आएको छ, तर यसको प्रभावकारिता भने व्यवहारमा देखिएको छैन। एबी न्युज खबरका लागि
प्रभात थापाका साथ सृष्टि पराजुली, काठमाडौँ। सर्लाहीको ईश्वरपुर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष सूर्य कुमार श्रेष्ठको हत्याको विषयमा नगरपालिकाका प्रमुख र मृतकका आफन्तबीच आरोप प्रत्यारोप सुरु भएको छ। मृतकका परिवारले मेयर मनोज देवकोटा नै हत्याको प्रमुख योजनाकार भन्दै किटानी जाहेरी दिने तयारी गरेका छन् भने मेयर देवकोटाले आफूलाई राजनीतिक रिसिभी अन्तर्गत फसाउन षड्यन्त्र भइरहेको बताएका छन्। दर्शक असार 11 गते ईश्वरपुर नगरपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष सूर्य कुमार श्रेष्ठको हत्या भएको थियो र यसै सन्दर्भमा अहिले आएर धेरै कुराहरू प्रकाशमा आउन थालेको छ र यावत कुराहरूको बारेमा हामी अहिले ईश्वरपुर नगरपालिकाका मेयर मनोज देवकोटासँग प्रत्यक्ष उपस्थित भएर उहाँसँग थप जानकारी लिने प्रयास गरिरहेका छौँ। मेयर सर, तपाईलाई स्वागत गर्न चाहन्छु एभेन्यूजमा। धन्यवाद। सर्वप्रथम तपाईको नाम पनि यो हत्यामा आइरहेको छ। आफन्तहरूले वडा श्रेष्ठका आफन्तहरूले मनोज देवकोटाको इशारामै यो हत्या भएको कुराहरू आइरहेको छ। जी, यो यहाँले प्रश्न भएको अत्यन्त गलत हो, झुटो हो। म त्यो कुराप्रति विश्वास गर्दिनँ र सूर्य कुमार श्रेष्ठ आदरणीय मेरो दाई मस्तै वडाको बासिन्दा पनि भएको कारणले गर्दाखेरि र मेरो ठुलो रगत पसिना मिहिनेतबाट उहाँलाई वडाध्यक्ष बनाएको र उहाँको सहयोगले नै म यो ठाउँमा आइपुगेको कारणले गर्दाखेरि म त्यस्तो फोहोरी घृणित कामप्रति विश्वास गर्दिनँ। जहाँसम्म घटनाको बारेमा म निन्दा व्यक्त गर्दछु। अपराधीहरू जोसुकै भए उनीहरूको सख्त भन्दा ठुलो कारबाही हुनुपर्छ। समयमै प्रशासनले सार्वजनिकरण गरोस् भन्नको लागि मैले आज नगरपालिकामा बैठक बोलाएर चाहिँ छिटो सार्वजनिक घटनाको लागि पनि भनेको छु। खासै सुमनजी के भएको थियो त्यो बताइदिनु न। मलाई त्यो सूचना आउनुभन्दा पहिले मेरो बाबासँग कुरा भएको थियो। कुरा हुँदाखेरि मैले त्यो कुरामा हल्का मैले वाद विवाद हुनु बित्तिकै मैले बाबासँग कुरा गर्दै घर जानु मैले भने त्यो बेलामा मेरो प्रियमराज दालसँग पनि कुरा भएको थियो। उहाँले चाहिँ म बाबालाई घर पुगाइन्छु भन्नुभएको थियो। त्यसको केही समयपछि मैले फेरि फोन गरेपछि मैले तपाईँको पुलिससँग पनि मैले कुरा गरेँ। तपाईँको मैले म अन द स्पोट 5 मिनटमा पुग्छु भन्नुभयो। उहाँहरू तपाईँको 2 घन्टापछि पुग्नुभयो। 2 घन्टापछि पुगेर पनि मैले फोन गर्दाखेरि उहाँले चाहिँ अब ठिक छ तपाईँको बाबा सामान्य स्थितिमा हुनुहुन्छ भन्नुभएको थियो मलाई। तपाईँको त्यहाँको हाम्रो शैसाब तपाईँको त सामान्य स्थितिमा हुन्छ भन्नु उहाँले। पछि फेरि मैले फोन गरेपछि अब स्थिति अलिक गम्भीर छ तर हटमिट चलिरहेको छ भने उहाँले कुरा गर्नुभयो। मैले पटक कुरा गरिसकेपछि उहाँहरू पनि ढिलो पुग्नुभयो। उहाँले जानकारी यो कुरा कहिलेको हो? जस्तै यहाँ ईश्वरपुरकै हो? यो शुक्रबारको घटना होइन, ईश्वरपुरमा हजुरको बुवा ईश्वरपुरमा छँदाखेरि प्रहरीले त्यस्तो भनेको हो? त्यो घटना भएको बेलामा चाहिँ घटनास्थलको कुरा हो। घटनास्थलको कुरा हो। हजुर। अनि कुन बेला तपाईँले थाहा पाउनुभयो कि बुवाको देहान्त भयो भनेर, मरिसक्नु भयो? मलाई बुवाले राति करिब 10 बजीतिर मलाई फोन गर्नुभएको थियो। कसले फोन गर्यो हजुर? बुवाले मलाई फोन गर्नुभएको थियो। 10:30 बजीतिर? 10 बजेर 10:30 फोन गर्नुभएको थियो। हजुर। त्यसपछि मैले अब राति भइसक्यो घर जानु मैले भनेपछि अब त्यहाँले चाहिँ प्रेमराजसँग मेरो कुरा पनि भयो। प्रेमराजले चाहिँ म ठिक छ म बुवालाई म घर पुगाउँछु भन्नुभयो। जुन ठेकेदार छ जेसीबीको मालिक? हजुर। उहाँले भन्नुभयो कि म घर पुग्याउँछु भनेर? म घर पुगाउँछु, अब टेन्सन नमान्नु, म घर राम्रोसँग पुगाउँछु भन्नुभयो मलाई। मैले उहाँलाई पटक फोन गरेँ, उठेन। त्यसपछि मैले हाम्रो यहाँ शैसाबसँग कुरा गर्दाखेरि म 5 मिनटमा पुग्छु भन्नुभयो। हजुर। तर उहाँको भूमिकामा कहाँ शङ्का लाग्यो भन्दाखेरि चाहिँ उहाँले चाहिँ अब स्थिति सामान्य छ भन्नुभयो मलाई। अब घटना जस्तै कि इलाका प्रहरी कार्यालयका इन्चार्ज सही साहबले छोरा सुमन श्रेष्ठलाई 10:30 बजेतिर फोन गरेर 81 भन्छ बुवा ठिकै छ, सन्चै छ, हटबिट चलिरहेको छ बताउनु भएको छ अरे, होइन? अब छोरालाई केही थाहा छैन, छोरासँग एकछिन पहिला कुरा भएको मान्छेको हो, अब एकैछिनमा हटबिट चलिरहेछ, यस्ता कुराहरू किन आयो? र प्रश्नको घेरामा अब इलाका प्रहरी कार्यालयका इन्चार्ज पनि छन्। किनभने जब उहाँमाथि केही भएको छ, उहाँमाथि हमला भएको छ भनेपछि 1 बजेतिर मलङमा पुर्याउने काम भयो। मलङमा पुगेपछि वडा अध्यक्ष सूर्य कुमार थापालाई त्यहाँका चिकित्सकले मृत घोषणा गरेको थियो। जब वडा अध्यक्ष चिकित्सक थियो भने उहाँले तुरन्त उपचारको लागि लग्नुपर्ने थियो, तर उपचारको लागि लगिएन। किन भयो? यो पनि एउटा प्रश्न उब्जिएको छ। एभेन्यूज खबरको लागि बख्तियार अली, सर्लाही।
नेपाल सरकार र विश्व बैंक बीच 15 करोड अमेरिकी डलर बराबरको सहुलियत ऋण उपलब्ध गराउने सम्झौता पत्रमा हस्ताक्षर भएको छ। नेपाल सरकार र विश्व बैंक बीच कोरोना महामारीबाट उत्थान तथा अति विपन्न र जोखिममा रहेकाहरूको संरक्षण एवं दिगो विकास हासिल गर्न 15 करोड अमेरिकी डलर बराबरको सहुलियत ऋण उपलब्ध गराउने सम्बन्धी वित्तीय सम्झौतामा हस्ताक्षर भएको हो। आइतबार भएको सम्झौता पत्रमा अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदात जर्बोसले हस्ताक्षर गरेका हुन्। हस्ताक्षर कार्यक्रममा अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गानाले यो सम्झौता अन्तर्गत प्राप्त हुने रकम कोरोनाबाट प्रभावित भएको अर्थतन्त्रलाई पुनर्जीवन दिन, आर्थिक गतिविधिलाई तीव्रता दिन र हरित वृद्धिलाई सहयोग गर्ने कार्यक्रम सञ्चालन गरिने बताए। प्रभावित भएको अर्थतन्त्रलाई पुनर्गति दिने, अर्थतन्त्रलाई पुनर्जीवन दिने, आर्थिक गतिविधिलाई तीव्रता दिने र ग्रिन ग्रोथ अथवा हरित वृद्धिलाई सपोर्ट गर्ने गरी कार्यक्रमहरू सञ्चालन गरिनेछ। कार्यक्रममा मालदिप्स, नेपाल तथा श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदात जर्बोसले यस आयोजनाले कोरोना महामारीका बेला र महामारीपछि पनि नेपालमा दिगो वृद्धि हासिल गर्न सहयोग गर्ने बताए। And it is extremely important because it focuses on the exit, the light at the end of the tunnel, the reforms, the policy actions, the policy reforms and steps that the government of Nepal will do. यस आयोजनाले रोजगारी सिर्जना गर्ने, बजारलाई गतिशील बनाउने र हरित पुनरुत्थानलाई सहयोग पुग्ने बताइएको छ। हुलाकी सडक अन्तर्गत सिराहा धनुषा जिल्ला जोड्ने कमला नदीको पुल झण्डै 10 वर्षपछि निर्माण लगभग पूरा हुन लागेको छ। धनुषा जिल्लाको स्थानीयले लामो प्रतीक्षा गरेको कमला नदीमा बन्दै गरेको यो पुल आगामी साउनदेखि सञ्चालनमा ल्याउने गरी निर्माण भइरहेको छ। पुल बनाउने ठेक्का पाएको लुम्बिनी बिल्डर्सले 95% काम सकिएको बताएको छ। ठेकेदार कम्पनी लुम्बिनी बिल्डर्सले पुल निर्माण गरी सञ्चालनमा ल्याउने योजनाका साथ कामलाई तीव्रता दिएको छ। निर्माण कम्पनीका इन्जिनियर सूर्य प्रसाद शर्माले पुल निर्माणको 95% काम पूरा भइसकेको जनाए। निर्माण गरिएको पुलको रेलिङ निर्माण लगायतका काम भइरहेको भन्दै इन्जिनियर शर्माले लिङ्क रोडको काम पनि अन्तिम चरणमा पुगेको बताए। लगभग भौतिक हिसाबले तपाईँको 95% काम लगभग सकिसकेको छ। अब अलिकति बाटोको कामहरूलाई फिनिसिङको कामहरू मात्र बाँकी रहेको छ। असार महिनाभित्र पुल निर्माण कार्य पूरा हुने भन्दै तटबन्ध निर्माण गरेर नदीको बहाव पनि परिवर्तन गरिसकेको उनको भनाइ छ। 470 मिटर लम्बाइको कमला नदीको सिराहा धनुषा खण्डको यो पुल निर्माणका लागि 2068 सालमै पप्पू लुम्बिनी बिल्डर्सले ठेक्का सम्झौता गरेको थियो। तर ढिला सुस्तीका कारणले गर्दा 10 वर्षमा बल्ल पुल निर्माण सम्पन्न हुन लागेको छ। ढिला सुस्ती गरी 35% मात्र काम पूरा गरेको पप्पू कन्स्ट्रक्सनलाई पुल निर्माणको कामबाट हटाएर निर्माणको पूर्ण जिम्मेवारी लुम्बिनी बिल्डर्सलाई दिएको थियो। पप्पू कन्स्ट्रक्सनले सुरुमा काम नगरेको र पछि महँगी बढ्यो भन्दै घाटा लाग्छ भनेर छोडेको लुम्बिनी बिल्डर्सले जनाएको छ। कामहरू जुन माथिका फिनिसिङ, रेलिङ पोस्टका कामहरू, थप यो वेयरिङ कोडका कामहरू, बाटोको ग्राभलहरू हाल्ने कामहरू चाहिँ अहिले तीव्र रूपमा चाहिँ चलिरहेको छ। 11 मिटर चौडाइ रहेको कमला पुल 12 एक्सपानको छ। नदीको दुवैतिर तटबन्ध बनाएर बहाव पुल भित्र छिराइएको छ। तर हरेक वर्ष ठुलो बाढी आउने भएकाले तटबन्ध मजबुत बनाउनु पर्ने स्थानीयको भनाइ छ। भन्दाखेरि त अहिले तपाईँ हेर्दै हुनुहुन्छ जी गुणस्तर कस्तो छ छैन, यो त्यहाँ तपाईँ नै आफै हेर्नुहोस् न, यहाँ फोटो खिचेर कस्तो छ, यहाँ चिरा परेको छ। कमला पुल नहुँदा सिराहा र धनुषाका लाखौं मानिस प्रत्यक्ष प्रभावित हुँदै आएका थिए। पुल निर्माण भएपछि सिराहा सदरमुकाममा मोटरसाइकल वा 4 पाङ्ग्रे सवारी साधनको प्रयोग गरी करिब 30 मिनेटमै प्रदेश 2 को स्थानीय राजधानी जनकपुर धाम पुग्न सकिन्छ। पुल निर्माण ढिला हुँदा पूर्व पश्चिम राजमार्ग भएर करिब 90 किलोमिटर घुम्नु पर्ने बाध्यता रहेको थियो। एबी न्यूज खबरका लागि शुभ नारायण कमातीको रिपोर्ट।
मोहत्तरीमा गौशाला नगरपालिकाले खेर गइरहेको जमिनलाई प्रयोग गर्न स्थानीयलाई तरकारी खेतीका लागि उपलब्ध गराएको छ। वैदेशिक रोजगारबाट निराश भएर फर्किएका युवाहरू उपलब्ध जमिनमा तरकारी खेतीमा रमाएका छन्। वैदेशिक रोजगारीबाट प्रशस्त कमाउने सपना बोकेर 5 वर्ष अघि मोहत्तरी गौशाला 8 का रामेश्वर यादव ऋण लिएर साउदी अरब पुगे। तर त्यहाँ भने जस्तो कमाई हुन नसक्दा लिएको ऋण तिर्न समेत उनलाई धौधौ पर्यो। भने जस्तो कमाई नभएपछि उनी तनावमा परे। 1,20,000 ऋण लिएर उनी साउदी अरब गएका थिए। त्यहाँको कमाईले न त ऋण तिर्न सके न घर व्यवहार धान्न सके। अन्ततः ऋणको भारी बोकेरै घर फर्किए। अहिले उनले गौशालाको सोनी खोलाको बगरमा तरकारी खेती सुरु गरेका छन्। नगरपालिकाले उपलब्ध गराएको जमिनमा तरकारी खेती गरेर आम्दानी गर्न थालेका छन्। यसबाट उनी दङ्ग छन्। यादव जस्ता 201 किसानलाई लक्षित गरेर गौशाला नगरपालिकाले चालु आर्थिक वर्षदेखि खेतीका लागि जग्गा उपलब्ध गराउन थालेको हो। नगरपालिकाले सोनी खोला बगरको झण्डै 50 हेक्टर जग्गा 201 जना किसानहरूलाई उपलब्ध गराएको छ। प्रत्येक किसानलाई 2 कट्ठादेखि 10 कट्ठासम्म जग्गा उपलब्ध गराएर खेती गर्ने प्रबन्ध मिलाइएको गौशाला नगरपालिकाले जनाएको छ। नगरपालिकाले कृषिलाई प्राथमिकता दिने योजना अनुसार सो कार्यक्रम ल्याएको हो। यस कार्यक्रममा नगरपालिकासँग सामुदायिक विकास तथा पैरवी मञ्च बर्दिवासले पनि सहकार्य गरेको छ। गौशाला भित्रका बगर खेतीमा सहभागी अन्य किसानले गहुँ, जौ, मुसुरो, खेसरी लगायतका अन्य तथा दाल समेत उत्पादन गरेका छन्। यहाँ उत्पादित कृषि सामग्री गौशाला बजारमा बिक्री हुने गरेको छ। सुरुवात हो यो एउटा बगरलाई बगैँचा र बगैँचालाई बगर खेतीमा कसरी परिणत गर्ने भन्ने यो एप्रोच अन्तर्गत यो क्षतिग्रस्त भूमि पुनरुत्थान कार्यक्रम अन्तर्गत यो यसरी यो सञ्चालन भएको छ र हामीलाई आशा छ यस परियोजनामा करिब 201 घरधुरी प्रत्यक्ष रूपमा चाहिँ उहाँहरू इन्भल्भ हुनुहुन्छ र उहाँहरूले निश्चित रूपले केही समयपछि यसबाट केही लाभ पाउनुहुन्छ भन्ने चाहिँ हाम्रो अपेक्षा र आशा राखेर यो परियोजना सञ्चालन हामीले गरेका छौँ। आफ्नै गाउँमा गरेको मेहनतले किसानहरूलाई खुसी दिएको छ। अहिले बगर खेतीबाट परिवार पाल्ने तथा आय आर्जनमा मद्दत पुग्ने आशा जागेको छ। उनीहरूले प्याज, भिन्डी, लौका, काँक्रो, गोलभेडा, भन्टा, खुर्सानी लगायतका तरकारी उब्जाएका छन्। यो ठाउँमा खोला थियो, अर्ती पर्ती मात्रै थियो। हामी कहिले पनि देखे थिएन कि यस्तो हुन्छ भनेर, सोचेको पनि थिएन। अहिले आएर हामीले यो आज 2 वर्ष पहिने हामी यो मसालाको गाछी र यो टिकको गाछी लगाएँ वनदेखि। अहिले हामीले यो आँपको बोट बिरुवा लगाएँ। व्यापारमा भन्दा खेती किसानीबाटै राम्रो आम्दानी भएपछि सिँचाइको समस्या रहेकाले समाधान गरिदिन आग्रह गरेका छन्। यहाँ उत्पादित कृषि सामग्री गौशाला बजारमा नै बिक्री हुने गरेको छ। मोहत्तरीको गौशाला तरकारी खेती र व्यापार दुवैका लागि पकेट क्षेत्र हो। यहाँका अधिकांशको कमाई तरकारी खेतीबाटै हुन्छ। नगरपालिकाले बगर क्षेत्रलाई हराभरा बनाउन 50,000 बिरुवा पनि रोपेको छ। कमलेश मण्डल, मोहत्तरी। अब पालो एभिन्यूज एट मौसमको। यति बेला देशको मौसममा आंशिकदेखि सामान्य बदलिरहेको छ। अपराह्नपछि देशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने प्रदेश 1 र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:11 मिनेटमा भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर।
नमस्कार।